मैले चाहिँ के गरिरहेको छु भने भगवान बुद्धको जीवनसँग गाँसिएका धरोहर, इतिहास भनौँ, कल्चर भनौँ, सम्पदा भनौँ, कपिलवस्तु भनौँ, लुम्बिनी भनौँ, कुदान भनौँ, गोटी हवा भनौँ, कनकमुनि बुद्धको के निग्ली हवा भनौँ, अनि भगवान बुद्ध चाहिँ के अरे पहिलोपल्ट घर फर्किनु भएको कुदान नै भइहाल्यो होइन। त्यसपछि रामग्राम भनौँ, त्यसपछि मायादेवीको आफ्नो जन्मभूमि द बर्थ प्लेस अफ मायादेवी देवदह भनौँ अथवा खोसल किङडम भनौँ, जे भनौँ, यिनीहरूलाई कसरी एउटा टुरिज्म प्रडक्टको रूपमा एउटा बुन्दै अगाडि लगेर त्यहाँ अलिकति इकोनोमिक अपलिफ्टमेन्ट ल्याउन सकिन्छ कि त्यो ल्यायो भने दे विल बी गुड बुद्धिस्ट भन्ने मेरो आफ्नो विश्वास छ। एनिवे, अब कमिङ ब्याक टु द टपिक, हिरेन्द्रलाल श्रेष्ठज्यूको बारेमा धेरै कुरा सुन्न पाइयो। उहाँ भीमफेदीमा जन्मिनु भएको रहेछ, विच वाज अ स्मल बिजनेस सेन्टर अलरेडी, र उहाँको अलिकति ब्याकग्राउन्ड बिजनेस अथवा इकोनोमिक एक्टिभिटिजमा पनि केही समय बितेको रहेछ, विच इज अल्सो अ भेरी बिग नलेज फर द अपलिफ्टमेन्ट अफ द सोसाइटी। कहिलेकाहीँ हामी जस्तो अर्डिनरी जनताहरूलाई के लाग्छ भने स्पिरिचुअल नलेज, सुप्रिम नलेज, इमान्सिपेसन, फ्रिडमले पनि त्यति साह्रो नट 100% पुग्दैन कि। देयर आर फ्यु मिसिङ लाइन्स एन्ड द्याट मिसिङ लाइन इज इकोनोमिक अपलिफ्टमेन्ट। त्यस कारण चाहिँ यो पार्ट पनि लाल सरले बुझ्नु भएको रहेछ। र उहाँले जुन आज भन्नुभयो कि 7th सेन्चुरीमा नै नेवा समुदायबाट चाहिँ बुद्धको मूर्ति साइबेरियासम्म पुगेको रहेछ, टिबेट र के भन्छ मङ्गोलिया भएर, विच इज अ ग्रेट न्युज। त्यो हामीलाई थाहा पनि थिएन। र रसामा पनि एउटा ठुलै चाहिँ कम्युनिटी बुद्धिस्ट फलोवर छन् भन्ने हामीलाई थाहा थियो, तर त्यो अब कति चाहिँ के अरे एउटा पपुलेसन काउन्टमा छ त्यो चाहिँ हामीलाई थाहा थिएन। आज एउटा नयाँ कुरा सुन्न पाइयो। थ्याङ्क यू हिरण्य सर। र उहाँले जहिले पनि बुद्धलाई चाहिँ एउटा पिसदूत, शान्तिको अग्रगामी एउटा चाहिँ व्यक्ति अथवा भगवान अथवा जे भन्न खोजे पनि उहाँलाई पिसदूतको रूपमा उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। त्यसको लागि हामी धेरै नै चाहिँ एकदम खुसी छौँ। वी आर ग्रेटफुल टु हिम। र उहाँको जिन्दगी पनि बडा, मैले त अहिले आज हिरण्यलाल श्रेष्ठ सरलाई के देखेँ भने उहाँको मल्टिपल पर्सनालिटी रहेछ। जेल लाइफदेखि लिएर, जेलमा पत्रिका निकाल्नेदेखि लिएर, तपाईँको चाहिँ डायमन्ड शमशेरसँग चाहिँ के अरे सेतो बागमा पनि उहाँले चाहिँ कन्ट्रिब्युसन गर्नेदेखि लिएर, जेलमा स्कुल चलाउनेदेखि लिएर, नखु होइन, त्यो पनि नखु भने चाहिँ म जहाँ अहिले ललितपुर छु त्यो नखु ललितपुरमै छ। नखुमा चाहिँ धेरै बिताउनु भएको रहेछ टाइम। र उहाँले ह्युमन राइट्सको चाहिँ क्षेत्रमा पनि धेरै काम गर्नुभएको रहेछ। र धेरैचोटि चाहिँ उहाँले विभिन्न जर्नल, किताबहरू लेखेर बौद्धिक समाजलाई पनि निकै एउटा चाहिँ इन्लाइटेन गर्नु भएको रहेछ। र सो मच सो उहाँ पोलिटिक्समा पनि लाग्नु भएको रहेछ। 2 चोटि त चुनावै जित्नु भएको रहेछ। ल, कङ्ग्रेचुलेसन हिरण्यलाल श्रेष्ठज्यू। 2 चोटि चुनाव जित्नु भने त चान्चुने कुरो होइन। सो यु न्यू द आर्ट अफ पोलिटिक्स। यसरी जित्नु भएको रहेछ। र यी सबै कुराहरू सुन्दाखेरि आज हामीलाई चाहिँ ज्यादा नै एउटा इन्लाइटेन पर्सनालिटी अफ द मल्टिपल पर्सनालिटी, क्वालिटिज एन्ड मेरिट्स बोकेको चाहिँ एउटा आज व्यक्तिबाट एउटा राम्रो कुरा सुन्न पाइयो। त्यसको लागि चाहिँ हामी ज्यादा नै ग्रेटफुल छौँ तपाईँप्रति। र त्यसमा अलिकति थपथाप गर्नु पसन्द बिदारी सरले, त्यसमा पनि हामी ग्रेटफुल छौँ। र अब कमिङ ब्याक टु माई पोइन्ट, मैले किन कसरी के काम गरिरहेको छु भन्दा मैले अलिकति टच त गरि नै हालेँ। र मलाई चाहिँ के लाग्छ भने भगवान बुद्धले हामी जस्तो फोक्स अर्डिनरी, आई कल माइसेल्फ एज अ फोक्स अर्डिनरी को मान्छेलाई एउटा मिनिङफुल लाइफ दिने प्रयत्न गर्नुभएको छ जस्तो लाग्छ मलाई। इफ आई हेभ टु इन्टरप्रेट इन माई ओन अर्डिनरी लेभल अफ नलेज। र त्यो मिनिङफुल लाइफ कसरी हुन्छ भने तपाईँ कम्युनिटीमा बस है, उहाँले सङ्घ भन्नुभएको छ, कम्युनिटीसँग मिलेर बस्नु भएको छ। तिमी प्रकृतिबाट टाढा नबस है, प्रकृतिसँग चाहिँ मिलेर बस, प्रकृतिको नजिक बस भन्नुभएको छ। त्यस्तै सफा सुग्घर अथवा जनावरहरूको लाइफमा पनि चाहिँ डिस्टर्ब नगर, जनावरहरूको पनि चाहिँ हेरविचार गर है भनेर चाहिँ भन्नुभएको रहेछ। किनभने म उसमा कलिङ्गमा पुगेको थिएँ। कलिङ्गमा एउटा ठुलो ढुङ्गामा त्यहाँ एडिक्ट लेखिएको छ। त्यसमा भगवान बुद्धले जनावरहरूको पानी पिउने कुवा नालाहरू पनि राज्यले अथवा समुदायले सुरक्षित र बचाएर राख्नुपर्छ भनेर लेखिएको रहेछ। अब त्यो गाइडले मलाई भने मतलब भगवान बुद्धले जे आज्ञा भएको छ हामीले सर्वसाधारण फोक्स अर्डिनरीले बुझ्दाखेरि अथवा बुझ्नु पर्दा
एउटा चाहिँ ब्युटिफुल कमन सेन्सलाई एउटा मिनिङफुल वेमा उहाँले प्रस्तुत गरेर आफ्नो जिन्दगानीलाई एउटा बडा महत्त्वपूर्ण भने मोस्ट मिनिङफुल एन्ड मोस्ट पावरफुल एन्ड मोस्ट के भन्ने अब त्यो ज्यादै हाई भ्याल्यु एउटा चाहिँ यो लाइफ हो भने यसरी चाहिँ उहाँले प्रस्तुत गर्नुभएको जस्तो चाहिँ हामीले पाएका छौँ। र त्यो उसमा चाहिँ मैले चाहिँ खालि जोड्न खोजे के भने अब मोडर्न डेजमा हरेक देशको उन्नति र सोसाइटीको केमा हेर्न थालिएको छ भने जिडिपी। र म आज आएर के निष्कर्षमा पुगेको छु, म पनि कुनै दिन मेरो पेपरहरू म कहीँ प्रेजेन्ट गरौँला। जिडिपीले मात्रै पुगेन। जिडिपी भने ग्रस डोमेस्टिक प्रोडक्ट, त्यो नै अहिले चाहिँ देशको कुनै पनि सिभिलाइजेसनको नाप्ने यन्त्र भएको रहेछ। तर मेरो भनाइ के भने अब चाहिँ यसलाई अलिकति त्यसलाई परिमार्जन गर्दै के ल्याउनु पर्यो भने ग्रस इकोनोमिक प्रोडक्ट फर अपलिफ्टमेन्ट अफ द सोसाइटी। त्यो लेभलमा हेर्न सक्यो भने द्याट गिभ्स क्लियरर पिक्चर अफ योर सोसाइटी डेभलपमेन्ट, कन्ट्रिज डेभलपमेन्ट, अथवा द्याट गिभ्स मोर मिनिङफुल अथवा रिजल्ट ओरिएन्टेड पिक्चर अफ what your country is progressing toward or progressing downward, progressing forward or progressing downward. त्यसै भएर यी सब कुराहरूलाई मैले मिलाउनको लागि बुद्धिस्ट समाजमा, बुद्धको देशमा, बुद्धको मातृभूमिमा बसेका जनताहरूलाई इकोनोमिक एक्टिभिटिजहरू कसरी ल्याउने त भन्दाखेरि अब खालि यहाँ नेपालमा त सरकारलाई कुरेर बस्ने चलन छ है, सरकारलाई होइन। अब हामीले भगवान बुद्धले जुन आज्ञा भएको छ, मेरो अहिले बसन्त बिदारी सरले नि भन्नुभयो, मेरो चाहिँ मृत्यु पश्चात हाम्रा अनुयायीहरूले मेरो 4वटा चाहिँ मेरो जीवनको कालखण्ड भ्रमण गर्नेछन् र आफ्नै किसिमको स्पिरिचुअलिजम अथवा बुद्धता प्राप्त गर्नेछन् भन्ने त्यस्तो खालको चाहिँ इन्टरप्रिटेसन जुन सुन्न पाइन्छ। र त्यो भ्रमण गर्नेछन् भनेको नै टुरिज्म हो, बुझ्नुभयो त। त्यसकारण चाहिँ when people start to come to Lumbini Kapilvastu, they will come here to visit, to experience, to breathe Buddha, to inhale happiness, to inhale the nature, to inhale everything of Buddhist origin. अनि त्यसले गर्दाखेरि त्यहाँ इकोनोमिक एक्टिभिटिजहरू आउँछ, तिनीहरूले पैसा खर्च गर्छन्। त्यो पैसा खर्च गरेपछि त्यहाँका लोकल जनताहरू, those people who has a local knowledge as well as they have an indigenous skill, अब तिनीहरूलाई इन्टिग्रेट गरेर इन्डिजिनियस स्किल र लोकल नलेज भने के त, दे क्यान डु अर्ग्यानिक फार्मिङ, जुन कर्ण दाइले जहिले पनि एडभोकेट गर्नुहुन्छ। दे क्यान डु पोटरी थिङ्स, दे क्यान डेभलप होम स्टेज, दे क्यान क्रिएट लोकल मार्केट्स, जुन हाट बजार भन्छ नि, जहाँ आफ्नो सानो सानो प्रडक्टहरू गर्ने, त्यहाँबाट उनीहरूले 2-4 पैसा कमाउँछन्। दे क्यान डेभलप आर्ट्स अफ देयर ओन, होइन। दे क्यान डु वुड वर्क्स, काष्ठकलाहरू, धातु कलाहरू, र उनीहरूले चाहिँ फ्याब्रिकहरू डेभलप गर्न सक्छन्। त्यो गरेर दे विल सेल इट टु द लोकल मार्केट एन्ड दे विल अर्न सम मनी, एन्ड वेन दे हेभ लिटल बिट अफ मनी इन टु देयर पकेट, दे आर द बेस्ट बुद्धिस्ट इन द वर्ल्ड। द्याट इज माई इन्टरप्रिटेसन। किनभने जसको खल्ती नै खाली छ, त्यसले जतिसुकै चाहिँ म चाहिँ ट्रु बुद्धिस्ट भने पनि त्यो कन्भिन्स गर्न गाह्रो हुन्छ। तर वेन समबडी इज लिटल बिट फुल अफ इकोनोमिक अपलिफ्टमेन्ट, र जसको चाहिँ अलिकति आर्थिक स्ट्रेन्थ र इकोनोमिक पावर छ, he can be the best Buddhist and he can prove that, because if he wants to do something, he can do it by himself. He doesn't have to wait for the government to grant him some के भन्छ तपाईको चाहिँ कुनै बजेट दिनुपर्ने, केही दिनुपर्ने भन्ने कुरै छैन। र द्याट इज नम्बर 1। मेरो सकिनला है प्रवीण। नम्बर 2, हाम्रो देशमा तपाईले 100 वर्षको इतिहास हेर्नुभयो भने यहाँ अहिले खालि त्यो एक्सपोर्ट इम्पोर्ट र कमर्सियलिजम मात्रै ज्यादा बढेको छ, र नेसनल मुभमेन्ट भने तपाईले कहीँ पनि पाउनु नै भएको छैन। तपाईले अहिले हेर्नुहोस् त, हाम्रो देशको इन्डस्ट्रिजहरू भने 50-60 जनाले योगदान दिइराखेका छन्। सो वेयर इज द रेस्ट अफ द नेसन? वेयर आर पिपल? वाट दे आर डुइङ? वाट इज देयर कन्ट्रिब्युसन? भन्दाखेरि अब टुरिज्म इज द ओन्ली टुल विच क्यान कनेक्ट एभ्रिबडी अफ आवर कन्ट्री। हिमालदेखि, पहाडदेखि, तराईदेखि, चुरे, अहिले भर्खर यहाँ चुरेको कुरा नि आइरहेको थियो, चुरेदेखि लिएर, तराईदेखि लिएर, लुम्बिनीदेखि लिएर, सगरमाथादेखि लिएर सबै जात, हुने खाने जाति, गरिब जाति, पिछडिएका जाति, दुर्गम जातिदेखि लिएर सबै समुदायहरू अटाएको एउटै अहिले हाम्रो नेपालको क्षेत्र के छ भने टुरिज्म। र टुरिज्म नै एउटा यस्तो चाहिँ अहिले औजारको रूपमा देखिँदै आएको छ, जसले इट हेज मोबिलाइज द नेसन
from Himalaya to the plains, from Mahakali to Mechi, from Mahabharat range to Chure, everywhere. अहिले सानो छ स्केल, तर त्यो बिस्तारै बढ्दै गइराखेको छ. र now another good part, these small enterprise are also paying small tax. जब उनीहरूले small tax पनि तिरिराखेका छन् भने एउटा सस्टेनेबल सोसाइटीको विकास भइराखेको छ र गभर्नमेन्ट पनि ह्यापी भइरहेछ. तर गभर्नमेन्टले अलि धेरै लिन खोजिरहेछ, धेरै चुस्न खोजिरहेछ न्यू खोजेर. अदरवाइज those people 25 years back when they were paying nothing as a revenue or tax to the government, they are paying now. भन्दा अब यसलाई अझ बढाउँदै लैजाने तरिका त अब गभर्नमेन्ट, प्राइभेट सेक्टर, इन्डस्ट्री सेक्टर, सोसियल सेक्टर भन्नुस् न, अब इन्भेस्टर सेक्टर, एग्रिकल्चरल सेक्टर, पोलिटिकल सेक्टर सबै मिलेर राउन्ड द टेबलमा बसेर टाइम टु टाइम यसलाई रिभ्यू गरेर नयाँ आइडियाहरू ल्यायो भने नेपाल चाहिँ एउटा सन्तुलित मोस्ट what you call balanced society हुन्छ जुन भगवान बुद्धले पनि परिक्रमा गर्नुभएको थियो. र कमिङ ब्याक टु हाम्रो श्रेष्ठ सरले चाहिँ के भन्नुभयो भने उहाँ चाहिँ भीमफेदीबाट काठमाडौँ आए भन्नुभयो. हामीले चितलाङमा त्यहाँ एउटा चाहिँ के अरे सम्राट अशोकले एउटा स्तूपा बनाउनु भएको रहेछ, तपाईँले याद गर्नु भएको छ कि छैन? अब हामीले त्यो स्तूपाको ठाउँलाई नेपालद्वार भनेर राख्न लाग्छौँ. भने मतलब वी हेभ नो अथोरिटी टु चेन्ज द नेम, बट इट्स अ स्पिरिचुअल नेम. त त्यसलाई नेपालद्वार भने मतलब वेन पिपुल कम इन्टु काठमाडौँ भ्याली, त्यति बेलाको नेपाल देश काठमाडौँ हो, त्यसलाई नेपालद्वार बनाएर त्यसलाई पनि एउटा टुरिस्ट लोकेसन बनाएर नट फर द फरेनर्स, हाम्रो नेपाली डोमेस्टिक टुरिस्टहरू त्यहाँ आउने जाने गराएर त्यो पनि एउटा भाइब्रेन्ट टुरिस्ट हिल स्टेसन भन्नुहोस् अथवा टुरिस्ट स्टेसन बनाएर कनेक्टिङ विथ हिस्टोरिकल भीमफेदी, त्यहाँबाट अरू फर्दर अन, त्यसपछि यतापट्टि ब्याक टु काठमाडौँ, काठमाडौँबाट त अब तपाईँको चाहिँ बौद्ध, त्यसपछि चाहिँ के भन्छ हाम्रो तातो पानी हुँदै लासासँग गएर कनेक्ट हुन्छ नेवा चाहिँ सिभिलाइजेसनको. त दिज आर अल फ्युचर गुड इकोनोमिक एक्टिभिटिज इन द वेटिङ र यसले हाम्रो समाजलाई सम्बोधन गर्छ. थ्याङ्क यू भेरी मच. आउनुहोस्